अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा 20,905 उजुरीहरू परेका छन्। सोमबार राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदनअनुसार आर्थिक वर्ष 2079-80 विभिन्न माध्यमबाट सोही उजुरी परेको हो भने अघिल्लो आर्थिक वर्षको 7,162 उजुरीसहित 28,067 उजुरी जम्मा भएका हुन्, जसमा सबैभन्दा बढी सङ्घीय मामिलासँग सम्बन्धित उजुरी छन्। अख्तियारका अनुसार सङ्घीय मामिलासँग सम्बन्धित उजुरी 35.95%, शिक्षामा 14.55%, भूमि प्रशासनमा 6.9%, नक्कली शैक्षिक प्रमाणपत्रमा 6.2%, गैर कानुनी सम्पत्ति आर्जनमा 7.12% उजुरीहरू रहेका छन्। उजुरीमध्ये 66.98% अर्थात् 18,799 उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चुट भएको छ भने 7,869 उजुरी तामेली गरिएको छ। यो 18,779 जुन फर्चुट भएको छ, यो फर्चुट भएका मध्ये 133 उजुरी उप विस्तृत अनुसन्धानमा गयो, यो प्रारम्भिक अनुसन्धानबाट 1,133 उजुरीहरू, र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो, र 152 उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारवाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ। अख्तियारका अनुसार आर्थिक वर्ष 2079-80 परेका उजुरीमध्ये घुस, झुट्टा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी, गैर कानुनी लाभ वा हानि, गैर कानुनी सम्पत्ति आर्जन, राजस्व चुहावट लगायतमा 162 मुद्दा चलेका छन्, जसमा 766 जनालाई प्रतिवादी बनाइएको छ भने 1,74,52,16,634 रुपियाँ बिगो मागदाबी गरिएको छ। मुद्दा चलेका 766 जनामध्ये 214 जना अधिकृत स्तरका कर्मचारी छन् भने 144 जना सहायक कर्मचारी रहेका छन्। निर्वाचित जनप्रतिनिधि 209 जना छन् भने सहयोगी 198 जना रहेका छन्। 114 जना पुरुष, 37 जना महिला र एउटा संस्था गरी जम्मा 152 जनालाई प्रतिवादी बनाइएको छ। त्यस्तै गैर कानुनी लाभ वा हानिमा 64 मुद्दामा 363 जना पुरुष, 76 जना महिला र 3 संस्था गरी 442 जनालाई प्रतिवादी बनाइएको छ। गैर कानुनी सम्पत्ति आर्जनमा 13 मुद्दा गएका छन्, यसमध्ये 17 जना पुरुष, महिला 13 जना गरी जम्मा 30 जनालाई प्रतिवादी बनाइएको छ। त्यस्तै राजस्व चुहावट हिनामिनामा 7 मुद्दा गएका, यसमा 44 जना पुरुष, महिला 3 जना र संस्था 2 जना गरी 49 जनालाई प्रतिवादी बनाइएको छ। अख्तियारबाट विगतका वर्षहरूमा विशेष अदालतमा दायर भएका आरोप पत्रहरूमध्ये गत आर्थिक वर्षमा 341 मुद्दाहरूको फैसला भएको छ, जसमा 114 अर्थात् 33.43% फैसलाहरूमा भ्रष्टाचारजन्य कसुर कायम भएको हो। विशेष अदालतबाट भएका फैसलाहरूमध्ये गत आर्थिक वर्षमा 237 फैसला उप सार्वजनिक अदालतमा पुनरावेदन गरिएको छ, जुन अहिलेसम्मकै बढी हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।